कार्यक्रम का श्रद्धेय सभाध्यक्ष महोदय, कार्यक्रम का विशिष्ट अतिथि नेपाली कांग्रेस का केन्द्रीय सदस्य आदरणीय नेता सरिता प्रसाईजू, नेपाली कांग्रेस चितवन जिला कार्यसमिति का पूर्व सभापतिजीहरू, जनप्रतिनिधि साथीहरू, पार्टी को विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नु भएका मेरा संपूर्ण अग्रज मान्यवर, यहाँ उपस्थित संपूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट र सिंगो नेपाली कांग्रेसको तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। चितवन जिल्ला कार्यसमितिलाई यो भव्य सभामा सहभागी हुने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्छु। चितवन जिल्लामा म आउन थालेकै करिब 20 वर्ष भन्दा बढी समय भइसकेछ। 20 वर्ष अगाडि जतिखेर विद्यार्थी एउटा कार्यकर्ताको रूपमा चितवन आउने गर्थे, त्यो बेलामा पार्टीको नेतृत्व गर्नुभएको नेतागण आज यहाँ मञ्चमा हुनुहुन्छ, र त्यो बेलामा पार्टीका कार्यक्रममा देखिनुभएका, यत्तिकै क्रियाशीलताका साथ देखिनुभएका थुप्रै अग्रजहरूलाई आज पनि मैले जुलुसमा देखेँ, जुलुसमा भेटेँ, जो आज यहाँ थुप्रै बसिराख्नु भएको छ। यत्रो वर्षदेखि घाम पानी नबनिकन, दुःख सुख नबनिकन, कहिले पार्टी सरकारमा गयो, कहिले पार्टी लखटियो, कहिले राजाका विरुद्ध लड्नु पर्यो, कहिले माओवादीका विरुद्ध लड्नु पर्यो, दरबारसँग लड्दा होस् वा तरबारसँग लड्दा होस्, काङ्ग्रेसको चार तारे झन्डा झुक्न नदिने पार्टीका तमाम भुइँ तहका कार्यकर्ताहरूलाई म सलाम गर्छु, तपाईँहरूलाई नमन गर्छु। तपाईँहरूकै कारणले गर्दा यो पार्टी जोगिएको छ, हाम्रो कारणले गर्दा होइन, तपाईँहरूकै कारणले गर्दा यो पार्टी बाँचेको छ। र तपाईँहरूलाई नै देखेर आज यत्र तन्नेरी युवकहरू नेपाली काङ्ग्रेसमा समाहित हुन आउनुभएको छ, म तपाईँहरू सबैलाई एकपटक फेरि हार्दिक अभिनन्दन गर्छु। केही महत्त्वपूर्ण साथीहरू आज हाम्रो पार्टी प्रवेश गर्नुभएको छ, सत्ताको राप र तापबाट रत्तीवर पनि प्रभावित नभइकन आज नेपाली काङ्ग्रेससँग जोडिन आउनुभएका ती तमाम साथीहरूलाई म सिङ्गो नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक स्वागत गर्छु। तपाईँहरूको कारणले गर्दा आज हाम्रो घर थप समृद्ध भएको छ, तपाईँहरूको उपस्थितिले हाम्रो साहस बढाएको छ, तपाईँहरूको उपस्थितिले हामीलाई थप उत्साहित बनाएको छ, तपाईँहरूलाई स्वागत गर्छु। चितवन नेपाली काङ्ग्रेसले तपाईँहरू सबै साथीहरूको रुचि अनुसार, योग्यता अनुसार तपाईँहरूको व्यवस्थापन गर्ने नै छ, र नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ताको तर्फबाट यति तपाईँहरूको बिचमा सङ्कल्प गर्छु, जो आज यो पार्टी प्रवेश गर्नुभएको छ, फागुन 3 गते चितवन जिल्लामा आयोजित कार्यक्रममा मैले नेपाली काङ्ग्रेस प्रवेश गरेको यो दिन मैले गल्ती गरेछु भनेर तपाईँलाई पश्चाताप हुने मौका अवसर काङ्ग्रेसले कुनै पनि क्षण आउन दिने छैन, यो हाम्रो सङ्कल्प। 16 वर्ष अगाडि 2061 सालमा तत्कालीन राजा श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरक्रम सहदेव जिल्ला जिल्ला घुम्न गइबस्नुहुन्थ्यो, कहिले बुटवल, कहिले धनगढी, कहिले चितवन, कहिले नेपालगञ्ज। महाराजाको सवारी हुँदै गर्दा थुप्रै मानिसहरू लाइन बस्थे, जहाँ जहाँ महाराजा गइबस्नुहुन्थ्यो त्यो त्यो ठाउँमा ठुलो हुल भिड पनि हुन्थ्यो। ती मानिसहरू किन आएका थिए? ती मानिसहरू कोही काठमाडौँबाट आएको राजासँग के माग्न पाइन्छ कि भनेर हात थाप्न पनि आएका थिए, कोही महाराजका समर्थक पनि थिए, निसन्देह थिए। तर धेरै मानिसहरू किन आएका थिए भने महाराजलाई लाग्यो यी मेरा समर्थक हुन्, यी मेरो जय जय गर्न आएका। तर हामीले महाराजलाई भने, होइन महाराज, यी तपाईँका समर्थक होइन नि, हजुरका समर्थक होइन, मौसुफका समर्थक होइन नि, यी मौसुफको जय जय भनेर भन्न आएका होइन, यी ज्येष्ठ 19 गते राजा वीरेन्द्र सहित वीरेन्द्रको सम्पूर्ण वंशको नाश भइसके पछाडि राजा हुने लाममा नपरेका, नाम नभएका व्यक्ति एकाएक राजा भए, यी कस्ता रहेछन् भनेर हेर्न आएका हुन्। कौतुलताले आएका हुन्, विश्वासले आएका होइनन्। न झुक्की बक्स महाराज, हामीले भन्यो महाराजले पत्याएनन्, दुःख महाराजले पाए। अहिले सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओली पनि कहिले चितवन, कहिले दाङ, कहिले बुटवल, कहिले धनगढी, प्रधानमन्त्रीको पनि सवारी चलिरहेको छ। प्रधानमन्त्री जाँदा जानुभएको छ, मानिसहरू आएका छन्, कोही प्रधानमन्त्रीलाई समर्थन गर्नेहरू पनि छन्, निसन्देह छन्, प्रधानमन्त्रीका थुप्रै समर्थक छन्। कोही बोकेर आएका छन्, कोही बोकाई मागेर आएका छन्। प्रधानमन्त्रीलाई के लागेको छ भने, मौसुमलाई लागेको जस्तै तमाम सबै मानिसहरू मेरा समर्थक हुन्, मेरा जय जयकार गर्न आएका हुन्। प्रधानमन्त्रीको उत्साहद्वारा बाकस बाकस भन्ने हुन्छ, तर प्रधानमन्त्रीलाई सम्झाउनु पर्ने बेला भएको छ,
जसरी श्रीपाद महाराज धीराजलाई सम्झायौं त्यसैगरी सम्माननीय प्रधानमन्त्रीलाई सम्झाउनु पर्ने बेला भएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले देशका लागि देशवासीका लागि के भन्नुहुन्छ के गर्नुहुन्छ भन्ने सम्मानका साथ विश्वासका साथ तपाईलाई भेट्न तपाईलाई आस्था प्रकट गर्ने नागरिक आएको होइन, दुःखको साथ भन्नुपर्छ। क्षमा गर्नु होला प्रधानमन्त्रीजी, मलाई यो भन्ने मन थिएन, तर तपाईँलाई केवल एउटा हास्य कलाकारको रूपमा सुन्न आएका छन् भनेर भन्दै गर्दा मलाई निको लागेको छैन। प्रधानमन्त्रीजीलाई सामाजिक सञ्जाल एकदमै मनपर्छ। प्रधानमन्त्रीजी अहिले टिकटकमा हुनुहुन्छ, तपाईँहरूले बेलुका टिकटक तपाईँ चलाउनुहुन्छ गएर हेर्नुहुन्छ, गएर हेर्नुभयो भने मलाई एउटा टिकटकको एउटा भिडियो कसैले देखाइदियोस् जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले देशका नाममा देशवासीका नाममा भरोसा दिने कुनै कुरा गर्नुभएको छ र त्यसलाई आम नेपालीहरूले रुचाएर त्यसलाई एकअर्कासँग सेयर गरेका छन् हेरेका छन्। एउटा देखाउन सक्नुहुन्छ प्रधानमन्त्री? देखाउन सक्नुहुन्छ? सक्नुहुन्न। प्रधानमन्त्री जहाँ जहाँ जानुहुन्छ मानिसहरू बडो दुःखका साथ भन्नुपर्छ, केही कुराहरू सुन्न पाइन्छ, केही कुरामा हाँस्न पाइन्छ भनेर जान्ने अवस्था आज बन्न पुगेको छ। 3 वर्ष अगाडि ठिक आजभन्दा 3 वर्ष अगाडि संसदमा यसै गरिकन रोस्टममा उभिएर भनेको थिएँ, जतिखेर प्रधानमन्त्रीले विश्वासको मत पाउनु भएको थियो, तपाईँलाई नेपालको इतिहासमा सबैभन्दा बढी अनुकूलता प्राप्त भएको छ, तपाईँलाई काङ्ग्रेसको तर्फबाट शुभेच्छा छ, राम्रो काममा तपाईँलाई साथ र सहयोग रहन्छ, तर तपाईँको काउन्टडाउन सुरु भयो अब किन्तु परन्तु केही पनि चल्दैन। तपाईँको घोषणा पत्र तपाईँलाई पढेर सुनाउँछ, तपाईँले गरेको वाचा तपाईँले पुरा गर्नुपर्छ, एक एक कुराको हिसाब किताब हुन्छ। प्रधानमन्त्रीलाई म भनेको सम्झन्छु, मैले बोलेपछि प्रधानमन्त्री एकछिनपछि आउनुभयो र मलाई उल्ल्याउनु भयो र मलाई उल्ल्याउँदै भन्नुभयो, अघि भर्खर एउटा नानी सांसदले आएर मेरा बारेमा के भनेर गए, सांसद अहिले घर गए हुन्छ, नानी आनन्दले सुते हुन्छ, 5 वर्ष नानीको सुत्ने पालो, देश चलाउने पालो हाम्रो, यो भन्दै गर्दा संसदमा टेलिभिजनमा देखाइन्छ। प्रधानमन्त्रीले मलाई उल्ल्याउँदै गर्दाखेरि टेबल नेकपाको सांसदले यसरी ठोक्दै गर्दा सबभन्दा जोडले कसले ठोक्नुभयो भनेर हेरेको, तपाईँहरूको सांसद पुष्पकमल दाहाल प्रचण्ड ठोक्दै हुनुहुन्छ, तपाईँहरूको सांसद सुरेन्द्र पाण्डे ठोक्दै हुनुहुँदो रहेछ, तपाईँहरूको सांसद कृष्ण भक्त पोखरेल ठोक्दै हुनुहुँदो रहेछ। अघि 3 वर्षपछि अस्ति 3 वर्षपछि मैले हेरेको रत्न पार्कमा बसेर हामी यहाँ छौँ भनेर छाती ठोक्दै हुनुहुँदो रहेछ, तिनैजना लाइन लगाएर बसेको रहेछ। म सम्झन्छु त्यो क्षण, 3 वर्ष अगाडि हामीले भन्यौँ, धेरैले पत्याउनु भयो, 3 वर्षपछि आज धेरैलाई लागेको छ। साथीहरू प्रश्न गर्नुहुन्छ, संसद विघटन भएको छ, चुनावको घोषणा भएको छ, तपाईँ संसद विघटनको पुनर्स्थापनाको पक्षमा हो कि चुनावको पक्षमा हो? म साथीहरूलाई भन्छु यो प्रश्नै गलत छ, गलत प्रश्नको सही उत्तर आउँदैन। प्रश्न संविधानको विघटन भएको छ, तपाईँ नेपालको संविधानको पक्षमा हो कि भाइ? गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया प्रारम्भ गरेर सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गरेर शेरबहादुरको नेतृत्वमा संविधान कार्यान्वयनको प्रारम्भ गरेको भनेर काङ्ग्रेसको घोषणा पत्रमा लेखिएको मात्र होइन, काङ्ग्रेसले चाहेको तपाईँले चाहेको वा मैले चाहेको जस्तो मात्रै संविधान बन्न सक्दैन थियो। तर पनि मूलभूत रूपमा यो पार्टी स्थापना हुँदै गर्दा जननायक बिपी कोइरालाको पुस्ताले जे भन्यो यो पार्टी के को लागि बनाए? यो पार्टी जनताले जनतामाथि शासन गर्ने व्यवस्थाबाट मात्रै जनताका समस्याहरूको सम्बोधन हुन सक्दछ, पुरा हुन सक्दछ भन्ने विश्वासको साथमा त्यो प्रक्रियालाई अगाडि बढाउनका निम्ति गठन गरेको यो पार्टी, यसको मुख्य रूपमा यही शासन व्यवस्था स्थापित गर्ने कुरालाई यो संविधानले छाडेन। यो संविधान काङ्ग्रेसले भनेको जस्तो मात्रै सम्पूर्ण रूपमा बनेन, तर यो संविधान आज समात्दै गर्दा प्रत्येक काङ्ग्रेसले सोध्नै पर्छ, सोच्नै पर्छ, यो संविधान तलमाथि भयो भने यसको विकल्पमा तपाईँहरूमध्ये कसैले के हुन्छ भनेर भन्न सक्नुहुन्छ? मैले भन्न सक्छु, कसैले भन्न सक्छ? यसको विकल्पमा के आउँछ कसैले भन्न सक्छ? कसरी आउँछ कसैले भन्न सक्छ? कहिले आउँछ कसैले भन्न सक्छ? आज हामीसँग जे छ भएको कुरामा टेकेर, भएका कमजोरीहरूलाई सच्याएर, नभएका कुराहरूलाई थपेर अगाडि बढ्ने एउटा आधार हामीसँग छ। यो आधार हामीले छोड्यौँ भने हामी ठुलो दुर्घटनामा पर्छौँ। 2015 सालमा बिपी कोइरालाको नेतृत्वमा सरकार बन्यो, राजा महेन्द्रसँग राजनीतिक दलहरू जनतामा भिजेका राजनीतिक दलहरू हुन्थ्यो,
हामीसँग उच्च स्तरको लोकतान्त्रिक संस्कृति हुन्थ्यो र हामी आज विकासको अर्को चरणमा पुगेको अवस्था हुन्थ्यो होला भनेर अनुमान गर्न सकिन्छ। तर राजाको महत्त्वाकांक्षाले 30 वर्ष गयो, 46 सालमा बदलाव आयो, हामीले पनि चलाउने ढङ्ग पुरानो, तर फेरि दरबारको षड्यन्त्र, माओवादीको अनावश्यक युद्ध, यो सबै कारणले अर्को 10-12-15 वर्ष खेर गयो। 62 सालमा 63 सालमा आन्दोलनको सफलता भएपछि 72 सालमा संविधान बन्न 10 वर्ष लाग्यो। 10 वर्षपछि बल्ल संविधान बन्यो, अनि संविधानको भर्खर मात्रै बामे सर्न थाल्दै गर्दाखेरि यो यात्रालाई रोकेर पछाडितर्फ हामीहरू फर्क्यौँ भने, अनि त्यस पछाडि अगाडि बढ्नको लागि हामीसँग आधार के हुन्छ? जगै हामीले भत्कायौँ भने हामीले घर कसरी बनाउने? घर बनाउने कला प्रयोग गर्न सकिन्छ, घर बनाउनका निम्ति हामीसँग भएको योजना बदल्न सकिन्छ, तर हामीसँग जग भएन भने गर्ने के हो? यो संविधान त्यस कारणले गर्दा हाम्रा निम्ति एउटा जग हो, यही जगमा टेकेर हामीले आफ्नो घर निर्माण गर्ने हो। र आज प्रधानमन्त्रीले पुष 5 गते जे गर्नुभयो, प्रधानमन्त्रीले यसको जगमा हान्नु भएको छ। प्रश्न संसद विघटनको मात्र होइन, प्रश्न संविधानमा नलेखिएको कुरा गर्न पाइन्छ कि पाइँदैन भन्ने हो, प्रश्न संविधानको शासन हो कि सनकको शासन भन्ने हो, प्रश्न विधिको शासन हो कि सेटिङको शासन भन्ने आजको सबैभन्दा ठुलो प्रश्न हो। हामी विधिको शासनको पक्षमा छौँ कि हामी सेटिङको शासनको पक्षमा छौँ, हामी सनकको शासनको पक्षमा छौँ कि संविधानको शासनको पक्षमा छौँ, आजको सबैभन्दा ठुलो प्रश्न यही हो। र यही प्रश्नको उत्तर काङ्ग्रेसले खोज्दै जनताको बिचमा यसलाई सङ्गठित गर्दै एकताबद्ध गर्दै हामी अगाडि बढ्नुपर्नेछ। 2048 सालमा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, हामीले सरकार चलाउन जानेनौँ, हामीले मान्नुपर्छ। संसद विघटन गऱ्यौँ, हाम्रै पार्टीभित्रको झगडाको कारणले गर्दा संसद विघटन गऱ्यौँ। संसद विघटन सही थियो, थिएन, गलत थियो, इतिहासले त्यसलाई प्रमाणित गर्यो, हामीले त्यसको सजाय पायौँ। हामी तत्कालै निर्वाचनमा हामी हार्यौँ, नेपाल कम्युनिस्ट पार्टी एमाले हामीभन्दा ठुलो पार्टी बन्यो, दण्ड हामीले पायौँ। गलत थियो तर असंवैधानिक थिएन, किन? हाम्रो संविधानमा एउटा धारा लेखिएको थियो, जुन धारामा हामीले लेख्यौँ भन्यौँ कि बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गर्न सक्छ। त्यो धारालाई हामी 2047 सालको संविधानको धारा 53(4) भनेर चिन्दछौँ। मनमोहन अधिकारीले पनि संसद भङ्ग गर्नुभयो, सूर्यबहादुर थापाले पनि संसद भङ्ग गर्नुभयो, सदर भएन, शेरबहादुर देउवाले संसद भङ्ग गर्नुभयो, र पछिल्लो पटक संसद भङ्ग गर्दै गर्दा हाम्रो अनुभव रह्यो संसद मात्र गएन व्यवस्थै गयो। हामी फेरि संविधान सभामा आयौँ, संविधान सभामा फरक फरक मतहरू थिए, माओवादी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहन्थ्यो, एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहन्थ्यो, काङ्ग्रेस संसदीय व्यवस्था चाहन्थ्यो, अनि हाम्रो आफ्नै अनुभवहरू थिए। त्यो अनुभवहरूबाट हामी एउटा निष्कर्षमा पुग्यौँ, एकै रातमा पुगेको होइन, 6 वर्ष लगाएर लगातार काम गरेपछि काङ्ग्रेस एमाले माओवादी राष्ट्रपति विद्या भण्डारी प्रधानमन्त्री केपी ओली पुष्पकमल दाहालदेखि लिएर सुशील कोइराला रामचन्द्र पौडेल शेरबहादुर देउवा सबैजना भएको संविधान सभामा हामी एउटा निष्कर्षमा पुग्यौँ, हामीले लेख्यौँ न बेलायतको जस्तो, न भारतको जस्तो, न अमेरिकाको जस्तो, न फ्रान्सको जस्तो, न जापानको जस्तो, नेपालको जस्तो। हाम्रो माटोलाई यहाँको निम्ति चाहिने, हामीलाई मिल्ने, हाम्रो अनुभवबाट सिकेर हामीले आफ्नै खालको एउटा मौलिक व्यवस्था संविधानमा गर्छौँ भनेर भन्यौँ र लेख्यौँ। संसदीय व्यवस्था राख्ने, 165 निर्वाचन क्षेत्र बनाउने, 165 निर्वाचन क्षेत्र र 110 समानुपातिकबाट आएको संसदहरूले निर्वाचित गर्ने प्रधानमन्त्रीलाई, तर निर्वाचित गरेको प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाउने, संसारमा एउटा पनि संविधान छैन यस्तो जहाँ निर्वाचित प्रधानमन्त्रीलाई निर्वाचित गर्ने मण्डलले 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाउँदैन। हामीले राख्यौँ, किन राख्यौँ? गिरिजा प्रसाद कोइरालामाथि ल्याएको प्रस्तावको अनुभवले राख्यौँ, मनमोहन माथिको, शेरबहादुर माथिको त्यो अनुभवहरूबाट हामीले लेख्यौँ र हामीले भन्यौँ बहुमत प्राप्त प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन। आज अदालतमा बहस चलिरहेको छ, अदालतमा बहस चलिरहेको बेलामा बेला बेलामा बेन्चबाट प्रश्न सोधिन्छ, बहुमत प्राप्त प्रधानमन्त्रीलाई सरकार चलाउन मन लागेन भने के गर्ने भन्ने प्रश्न सोधिन्छ। मैले सधैँ उत्तर दिने गरेको छु, बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसदबाट बहुमत प्राप्त प्रधानमन्त्रीलाई सरकार चलाउन मन लागेन भने खुर्कन घर जाने, घर बस्न मन लागेन भने वन जाने, घर र वन जाने भन्दा बाहेक हाम्रो संविधानले अर्को कुरा गर्न दिँदैन।
आज जितनारायण श्रेष्ठ नेपाली कांग्रेस चितवन जिल्लाको सभापति हुनुहुन्छ। शेरबहादुर देउवा प्रधानमन्त्रीले जितनारायण श्रेष्ठलाई चितवन जिल्लाको सभापतिबाट निकाल्नु भयो भने जितनारायण श्रेष्ठले भन्नुहुन्छ, सभापति जी यो अवैधानिक हो, म चितवनको पार्टीको साथीहरूबाट निर्वाचित भएको छु, हाम्रो विधानले यो चिन्दैन, यो भन्नुहुन्छ। तर शेरबहादुर देउवाले यहाँको नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षलाई, यहाँ तपाईँ आजदेखि नेपाल कम्युनिस्ट पार्टीको जिल्लाको अध्यक्ष रहनु भएन भनेर चिठी काटिदिनु भयो भने त्यो अध्यक्ष कहाँ जानुहुन्छ, उहाँले के भन्नुहुन्छ? शेरबहादुर देउवा काङ्ग्रेसको सभापति, उहाँ नेकपाको जिल्ला अध्यक्ष, काङ्ग्रेसको सभापतिले विधानमा टेकेर काङ्ग्रेसको सभापतिलाई निकाल्न मिल्ला वा काङ्ग्रेसको जिल्ला सभापतिले प्रश्न गर्न मिल्ला? तर काङ्ग्रेसको सभापतिले नेकपाको जिल्ला सभापतिलाई पदबाट हटाइदियो भने नेकपाको जिल्ला सभापतिले के भनेर प्रश्न गर्छ? उसले के भन्छ? तपाईँले मलाई हटाउन पाउनुहुन्न, तपाईँ र मेरो सम्बन्धै छैन, तपाईँ र मेरो साइनो नै छैन, तपाईँलाई म चिन्दिनँ। हो, ठ्याक्कै त्यस्तै हो। बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले हाम्रो संसदलाई छुन्नै पाउँदैन, चिन्नै पाउँदैन, सक्दै सक्दैन, उसलाई विघटन गर्ने। अहिले बहुमत प्राप्त प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रो संसद विघटन गर्ने भनेको नेपाली काङ्ग्रेसको सभापतिले नेकपाको अध्यक्षलाई वा नेकपाको अध्यक्षले काङ्ग्रेसको सभापतिलाई हटाएको जस्तै हो। यसलाई हामी के भन्छौँ?